आज पनि हामीहरु कपडा च्याप्न प्रयोग गरिने पिनबाट बच्चाहरुलाई म्याथ कसरी सिकाउन सकिन्छ भन्ने बारे सिक्नेछौ। पहिलाको भिडियोमा हामीले भने जस्तै बच्चाहरुलाई क्लोज पिनको प्रयोगबाट म्याथ पनि सिकाउन सकिन्छ। सानो सानो नम्बरको फ्ल्यास कार्ड बनाएर हामीले त्यसमा नम्बर अनुसारको क्लोज पिनहरु लगाउन भनेर भन्न सक्छौ। त्यसबाट बच्चाहरुले नम्बर र नम्बरको क्वान्टिटी बुझ्नेछन्, जस्तो दुई भनेको थोरै रहेछ, पाँच भनेको धेरै रहेछ भनेर उनीहरूले बुझ्न सक्नेछन्। फाइभ क्लस पिन राख, टू क्लस पिन राख भनेर उनीहरूलाई नम्बर अनुसार हामीले त्यसमा क्लस पिन राख्न लगाउन सक्छौँ। बच्चाहरूलाई क्लस पिनबाट हामीहरू नम्बर सिकाउन सक्छौँ, जस्तो उनीहरूलाई वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन। सानो सानो बच्चाहरूलाई नम्बर धेरै कन्फ्युज हुन्छ, नम्बर भनेको के हो कसरी हो भनेर उनीहरूलाई बुझ्न गाह्रो हुन्छ। त्यसैले हामी बच्चाहरूलाई यसरी प्र्याक्टिकली नम्बर भनेको चाहिँ वान भनेको एउटा मात्र हुन्छ, टू भनेको यसरी वान एन्ड वान, टू अथ वानको टू हुन्छ भनेर उनीहरूलाई हामीले यसरी कन्सेप्ट दिन सक्छौँ। त्यस्तै गरेर बच्चाहरूलाई हामी फरवर्ड काउन्टिङ, ब्याकवर्ड काउन्टिङ यानि कि तलदेखि माथिसम्म अथवा माथिबाट उल्टो काउन्ट गर्न त्यसरी पनि सिकाउन सक्छौँ। सानो सानो बालबालिकाहरूलाई सुरुमा यो कन्सेप्ट लन्च गर्न धेरै नै गाह्रो हुन्छ। उनीहरूलाई फरवर्ड भनेको अगाडि कुन नम्बर जान्छ, पछाडि कुन नम्बर आउँछ भन्ने कुरामा धेरै नै कन्फ्युज हुन्छ। सो त्यसमा हामी उनीहरूलाई हेल्प गर्न सक्छौँ। बच्चाहरूलाई बिचमा कुनै नम्बर हटाएर कुन चाहिँ नम्बर हरायो भनेर उनीहरूलाई हामी सोध्न सक्छौँ। त्यस्तै गरेर वाट कम्स इन बिट्विन, बिफोर, आफ्टर हामी उनीहरूलाई त्यसको बारेमा पनि ज्ञान दिन सक्छौँ। पहिला कुन आउँछ, बिचमा कुन छैन, पछि कुन आउँछ भन्ने कुरा, त्यसको बारेमा पनि हामी यसको प्रयोगबाट बच्चालाई सिकाउन सक्छौँ। त्यस्तै गरेर जोड घटाउमा यसको प्रयोग धेरै नै महत्त्वपूर्ण रहन्छ। बच्चाहरूलाई एडिसन एन्ड सब्सट्र्याक्सन्स एकदमै बढी कन्फ्युजन हुने गर्दछ। हजुरहरूलाई थाहा छ म्याथ भनेको आफैमा पनि प्र्याक्टिकल लर्निङ हो। म्याथलाई हामी थियोरिटिकल्ली हामीले लर्न गर्न त हामी कोसिस गर्नु हुँदैन, जति सकिन्छ त्यसलाई प्र्याक्टिकल्ली सिकाउने कोसिस गर्नुपर्छ। सो त्यसैले बच्चाहरूलाई चाहिँ हामी म्याथमा जसरी यहाँनिर जति नम्बर भनिएको छ त्यति नम्बरहरू राखेर बच्चालाई टोटल कति हुन्छ भनेर उनीहरूलाई हामी सिकाउन सक्छौँ। त्यस्तै गरेर हजुरले विभिन्न वेबाट बच्चालाई एकदम लर्निङ इज फन बनाउन सक्नुहुन्छ। किन भन्दा सधैँभरि एउटा म्याथ मेथडले हामीले पढाउँदाखेरि उनीहरूलाई मनोटोनस हुने, बोरिङ हुने गर्दछ। त्यसैले हामी जे जति फरक तरिकाले उनीहरूलाई सिकाउन सक्छौँ त्यो तरिकाहरू हामी अपनाउन सक्दछौँ। हामी उनीहरूलाई सब्सट्र्याक्सन यानि कि घटाउ कसरी गर्ने भन्ने विषयमा पनि सिकाउन सक्दछौँ। एकदमै प्र्याक्टिकली उनीहरूलाई सिकाउन मिल्ने भएको भएर बच्चाहरूले एकदम इन्जोय गरेर इजिली सिक्नुहुनेछ। किन भन्दा बच्चाहरूलाई चाहिँ सुरुमा हामी फाइभ माइनस टू इज थ्री भनेर थियोरिटिकल्ली भन्दा अलि अब्स्ट्र्याक्ट हुन्छ। बच्चाहरूले त्यो कुरालाई त्यति धेरै बुझ्न सक्नुहुन्न। किन भन्दा बच्चाहरूलाई सानो सानोमा हामी जति धेरै उनीहरूलाई कङ्क्रिट यानि कि अब्जेक्ट अथवा वस्तुको प्रयोगबाट सिकाउँछौँ त्यति नै धेरै बच्चाहरूले सिक्न सजिलो हुनेछ र उनीहरू रमाउँदै रमाउँदै सिक्नेछन्। तपाईँले सब्सट्र्याक्सन्स, एडिसन, वाट कम्स बिफोर, आफ्टर, बिट्विन बच्चाहरूलाई एकदम इन्जोयफुल तरिकामा सिकाउन सक्नुहुन्छ भने यही मेथडलाई युज गरेर हजुरले कख अथवा एबिसिडी अनि त्यसबाट बनाउन सकिने लेटर फर्मेसन जस्तो पिआइएन पेन स्याट कख ग अनि उनीहरूलाई चाहिँ क भन्दा पछि के आउँछ, क र गको बिचमा के आउँछ, जसरी हामीले नम्बरमा गरेका थियौँ त्यस्तै गरेर बच्चाहरूलाई हामी अक्षरमा पनि गर्न सक्छौँ। जस्तै क म ल दुई अक्षरले बनेका शब्द, तिन अक्षरले बनेका शब्द, उनीहरूलाई शब्दहरू पनि हामी यसबाट सिकाउन सक्दछौँ। थ्याङ्क यू सो मच फर वाचिङ अस। प्लिज सब्सक्राइब आवर च्यानल टु गेट मोर भिडियोज फर युर चाइल्ड। थ्याङ्क यू।